Jamsi Namaste Taparu Samakshe Peripani Ma Bikram Rana Magar Taparu Samakshe Peri Sakshi Lera Aigus. Business Gari Mero Zanmache Potang Victil Saunitur Gavisa Watum No Mountain with you. Raile Barhapo Puri Dialira Gaupaliga Teen Rags. Atiaku Moyuta Lukul. अर्थात गाउँले केटो मेरो सानो उमेरमा म एकदमै अल्छीपन थिए तर साथीभाइसँग चाहिँ स्कुलको जीवनमा एकदमै सक्रिय भएर म पढाइमा एकदम राम्रो मैले गर्थे र साथीभाइहरूसँग पनि एकदमै नजिक भएर म हिँड्थे र विशेष गरी मेरो गाउँले जीवन मैले एकदमै रमाइलो लाग्छ अहिले पनि एकदम माया लाग्छ मेरो गाउँ खटाङ हो अनि त्यो गाउँ ठाउँ त्यो जिल्ला लाई याद हुन्छ त्यो पानीलाई अनि त्यो ठाउँको मानिसहरूलाई पनि एकदमै माया लाग्छ म एकदमै व्यस्त भएकोले त्यो ठाउँहरू जान पाउँदिन तर पनि म प्रयास गरिरहेको छु दुई तिन वर्षमा एकचोटि चाहिँ म गइरहेको छु र प्रयास पनि गरिरहेको छु र विशेष गरी मैले चाहिँ म त्यो ठाउँमा जन्मदाखेरि मैले एकदमै गाह्रो अवस्थाहरू दुःख कष्ट सहनु पर्यो र कतिपय मेरो आफ्नो कारणले पनि हुनसक्छ कतिपय हाम्रो समस्याले विभिन्न समस्याले गर्दाखेरि पनि गाह्रो भयो समस्या भयो मेरो बाल्यकालमा मेरो सात क्लास पढ्ने बेला बाल्यकालमा नै मेरो सात क्लास पढ्ने क्रममा नै मेरो मम्मी खस्नुभयो बित्नुभयो अर्थात् यो संसारबाट नै बिदा हुनु एउटा सात क्लास पढ्दै गर्दा भित्रबाट एउटा आमाको इच्छा जाग्दा जाग्दै पनि इच्छा हुँदा हुँदै पनि त्यो दिनदेखि मैले आमालाई छोड्नु पर्यो अर्को चाहिँ म सानो हुँदादेखि नै मलाई थाहा छैन मेरो बाबा चाहिँ म एक डेढ वर्षको हुँदाखेरि मेरो बाबा हुनुहुन्न थियो अनि मलाई दादाहरूले अनि मेरो मम्मीले मलाई पढाउनु भएको हो मेरो दाईको नाम राजु राणा मगर हो जेठा दाई र माइला दाई दीपक राणा मगर र म कान्छा भाइ विक्रम राणा मगर हो म चाहिँ एउटा सानो बच्चादेखि नै मैले यस्तो इच्छा गर्थेँ कि एकदमै मैले के चाहन्थेँ भने केही गर्छु भन्ने सोच गर्थेँ अनि मैले सोच्थेँ कि एउटा हिरो बन्छु अनि म एकदम फिल्म खेल्छु एकदमै राम्रो काम गर्छु भन्ने सोच मेरो हुन्थ्यो एकदमै असल काम गर्छु राम्रो काम गर्छु भन्ने मेरो सोच भइरहन्थ्यो त्यो बेला म धेरै ठाउँमा हिँडेँ धेरै ठाउँमा एउटा कलाकार बन्छु भन्थ्यो अनि मेरो सानो मोबाइल हुन्थ्यो साथीले गीत बजाउँथ्यो म नाच्थेँ त्यसो गर्दै गर्दै हामी त्यो एउटा एकदमै खुसीसँगले अगाडि बढ्थ्यौँ एकदमै त्यो मलाई चाहिँ निखिल प्रेति अनि राज समाल हुने एकदमै इच्छा हुन्थ्यो सानो अनि कि त गायक बन्छु भनेर मैले गीत पनि गाएँ त्यसपछि केही ठुलो भइसकेपछि मेरो बाबा सानैमा म डेढ वर्ष हुँदै बाबा हुनुहुन्न थियो मेरो बाबा हुनुहुन्न थियो र मेरो मम्मी सात क्लासको एउटा पढाइ हुँदाहुँदै उहाँ पनि हुनुहुन्न यो संसारबाट बिदा हुनुभयो मलाई लाग्यो मेरो यो संसारको मम्मी बाबा चाहिँ सबैभन्दा बाबा पनि हुनुहुन्न अनि मम्मी चाहिँ मेरो म बरु मर्न पाओस् तर मम्मी मेरो आँखाले मरेको देख्न नपाओस् भन्ने मेरो त्यो भित्रपट्टिको इच्छा थियो अनि म काठमाडौँ त्यस्तै अलिकता केही गर्छु म कलाकार बन्छु भन्ने एउटा धारणाले म सानै उमेरमा एउटा केही गाउँको पढाइहरू सिकाएर केही गरेर म काठमाडौँ आएँ मेरो आर्थिक स्थितिहरू एकदमै नाजुक अवस्था थियो घरहरू एकदम छानाले छाएको त्यस्तो प्रकारको एउटा थियो पानी चुहिरहेको त्यस्तो अवस्था थियो तर पनि म आउँदै गर्ने बेलामा चाहिँ नयाँ घर बनाउने भन्ने कुराहरू थियो कारणवश एउटा हाम्रो त्यो बेला चाहिँ अखिल क्रान्तिकारी विद्यार्थी सङ्घ भन्ने एउटा टिकट काटेको थियो त्यो टिकटको कारणले माओवादीले हामीलाई यस्तो गरेर लखेट्ने कुराहरू भयो त्यही कारणले चाहिँ काठमाडौँतिर यतातिर गाईघाट आएर ठुलियामकोमा बसियो त्यसपछि त्यहाँबाट पनि धेरै खोजी गर्दैछ भनेपछि म काठमाडौँतिर आएँ अनि मेरो इच्छा भनेको कलाकार भन्ने त्यसपछि यहाँ मैले दुःख गरेर काम गरेँ अनि धेरै काम गरिसकेपछि चाहिँ
अनि मेरो इच्छा भनेको मैले चाहिँ के गर्छु कलाकार भन्छु त्रिपुरेश्वरमा गएर एक ठाउँमा त्यहाँनिर चाहिँ सिक्ने ठाउँ रहेछ अभिनय ट्रेनिङ सेन्टर भन्ने त्यहाँनिर गएर मैले चाहिँ सिक्ने इच्छा गरेँ त्यहाँ गएँ धेरै समयसम्म मैले त्यहाँ सिकेँ त्यहाँ सिकेँ एक वर्ष दुई वर्ष भयो अनि मैले त्यो दिनुपर्थ्यो महिने पछि त्यो बेलाको हजार रुपियाँ पैसा दिनुपर्थ्यो अनि मैले कमाउँथेँ जम्मा दिनको 40 र 50 रुपियाँ कमाउँथेँ त्यही भित्र खाने हो त्यही भित्र मैले हजार रुपियाँ दिनुपर्थ्यो अनि मलाई धेरै गाह्रो भयो अनि दिँदा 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 पछि मैले सोधेँ म कहिले चाहिँ राम्रो कलाकार बन्छु त म कहिले चाहिँ म मलाई तपाईँहरूले कलाकारमा लानुहुन्छ त भनेर भन्दा पछि गएर उहाँहरूले भन्नुभयो तपाईँ गर्दै जानुहोस् तपाईँलाई ठुलो मान्छे बनाउँछौँ हामी ठुलो हुन्छ भन्दै मलाई सिकाउनु भयो पछि मेरो सबै पैसाहरू सिधेपछि मैले त्यो कलाकार पनि छोडिदिएँ अब म कलाकार पनि कहिले गर्ने छैन र यो फिल्मै आउने छैन भने म त्यसपछि गायक बन्ने इच्छा भयो गायक मजाले सिक्छु भने सारे गाउँमा गएर सिकेँ सारे गाउँमा सिकेको ठ्याक्कै गाउँदा गाउँदा सारे गाउँमा सिक्दा सिक्दा ठ्याक्कै स्वर पनि ठ्याक्कै रह्यो अनि यो पनि राम्रो काम होइन मेरो स्वरै बस्यो झ्याप्पै भनेर म गइनँ त्यो त्यसपछि पनि कति दुई तिन दिनसम्म बोल्नै गाह्रो भयो त्यसपछि यो पनि काम राम्रो होइन भनेर छोडेँ पछि एकदमै चर्चित गायक गायिकाहरूसँग मैले भेटेँ अनि उहाँहरूलाई भने म पनि इच्छा गर्ने मान्छे हो सिकेँ अनि यस्तो भएर छोडेको भन्दाखेरि उहाँले के भन्नुभयो भने ए तपाईँले त्यो स्वर बसेको बेलामा निरन्तरता दिनुभएको भयो तपाईँको स्वर यस्तो राम्रो हुन्थ्यो भनेर भन्नुभयो अनि यो तरिकाले चाहिँ एउटा मेरो जीवनयापन भएको हो अहिलेसम्म त्यो गर्दा गर्दै म काठमाडौँ आएँ यहाँ त बसेँ अनि मेरो मम्मी चाहिँ गाउँतिर म ठुलो भइ अलिक ठुलो भइसकेपछि मम्मी भइसकेछ अनि डेट भइसकेपछि केही समयपछि फेरि म गएर काम गरेँ मम्मीको सबै कामहरू सिद्ध्याएँ मैले देखिनँ साँच्चै नै मैले मनमा सोचेको जस्तै मेरो मम्मी मेरो आँखाले नदेखी मम्मी बाबाले बित्नुभयो मम्मी चाहिँ मैले देखेकै हो आँखाले तर उहाँ कसरी चाहिँ मृत्यु हुनुभयो कसरी बित्नुभयो त्यो मैले देख्न पाइनँ तर मैले थाहा गर्न पाएँ त्यो पनि एक डेढ महिनापछि गाउँबाट खबर आएर त्यो बेलाको समय चाहिँ फोनहरू थिएन साथमा चिठीको चलन थियो विभिन्न कुराहरू थियो यदि त्यो हामीसँग फोन हुँदैन थियो हामी फोनमा पनि जाँदैन थियौँ त्यो कारणले पनि त्यो भयो मेरो आफ्नो काम गएर गरेँ मैले गरेको चाहिँ मम्मीको काम 5 दिन गरेँ बिहान बेलुका गरेर उहाँहरूले रात दिन गरेर उहाँले 13 दिन पुग्यो भनेर काम गरेर सिध्याइसकेपछि फेरि म त्यो गाउँमा बस्न चाहिन त्यसपछि फेरि म फर्केर यतै आएँ काठमाडौँ आएर त्यसपछि चाहिँ अब केही गर्नुपर्छ मैले भनेर म रुँदै रुँदै बाटोमा आएँ आइसकेपछि केही गर्छु भन्ने मेरो सोच थियो अनि मसँग केही पनि थिएन धेरै काठमाडौँमा सबै ठाउँमा मैले बसेको छु मैले सोफाहरू दराजहरू कति राम्रो राम्रो चिजहरू घरबेटीलाई दिएको छु किनभने काम गर्न जान्थेँ अनि फर्केर आउँदा धेरै समयपछि फर्केर काम गऱ्यो अनि धेरै समय भयो भनेर घरबेटीले फर्केर आउँदा दुईवटा ताल्चा हाल्थ्यो अनि म त्यो दुईवटा ताल्चा हाल्दा कतिचोटि रिक्वेस्ट गरेर कतिचोटि चाहिँ मैले तपाईँले खोलिदिनुहोस् न म उतारा ठेकदारले पैसा दिएपछि म पैसा दिन्छु नि भनेर अनि खोलिदिनुहुन्थ्यो उहाँहरूले अनि केही समय बस्यो कुन बेला आउँछ यो बेला आउँछ भने उनीहरूले यो बेला दिन्छु भन्थ्यो अनि मैले पनि त्यो बेला दिन्छु भन्थेँ तर त्यो बेला उहाँहरूले दिनुहुन्न थियो अनि मैले मलाई नदिँदाखेरि अनि घरबेटीले ताल्चा लाउँथ्यो मैले धेरै चाहिँ होइन 17-25 ठाउँमा चाहिँ मैले त्यस्तो गरेर हिँडेँ धेरै थालहरू धेरै राम्रो सोफाहरू धेरै राम्रो दराजहरू पनि छोडेर मैले हिँडेको मेरो जीवन एउटा कहानी छ काठमाडौँको सबै ठाउँमा अनि कति कष्ट कति दुःख पाएको थिएँ त्यसपछि त्यसो गर्दै गर्दै हिँड्दा हिँड्दा मैले एउटा किर्तिपुरमा ठेक्काको काम गरेँ रोडको सडक भनेको छु दुईवटा सडक त्यहाँ छु सबै काम गर्ने मानिसहरूलाई मैले 35 मिस्त्री मात्रै थियो हेल्प त कति हो कति उहाँहरूलाई मैले पुरा रूपमा म बरु मसँग पैसा नराखेर उहाँहरूलाई दिन्थेँ उहाँहरू कति खुसी भएर काम गर्थेँ त्यहाँबाट चाहिँ म अलिअलि माथि आएको हो त्यसो गर्दै अनि त्यो मात्र होइन मैले रङको ठेकाहरू पनि लिएँ विभिन्न काम गर्दै गएँ अनि अन्तमा त्यस्तै प्रकारको
मेरो श्रीमतीमा नि मैले पाए र मैले चाहिँ मेरो बच्चा हाम्रो केही समयपछि बच्चा पनि भयो त्यसपछि त्यो बच्चा चाहिँ एकदमै एक वर्षसम्म राम्रो थियो अनि पछि गएर ऊ चाहिँ उदय भए भएर ऊ चाहिँ झाडाबान्ता भएर अनि त्यस्तो प्रकारको अवस्था भएर ऊ चाहिँ धेरै कष्ट भयो बिहोसै भयो तिन चार दिनपछि त ऊ बिहोस भयो हामीले टिचिङ कान्ति हस्पिटल लग्यौँ कान्ति हस्पिटल लगेर राख्दाखेरि ढाडबाट पानी निकाल्यो अनि ऊ त्यो बच्चा त्यो हिँड्न सकेन है त्यो पानी निकालेकै कारण नै त्यस्तो हुन्छ त म भन्दिनँ किनभने मैले पनि केही मात्रामा त्यो पढिया छु त्यसको बारेमा तर कतिपयलाई चाहिँ त्यसलाई केही अक्सर त्यही माथि उसलाई त्यस्तो हुँदाखेरि ठ्याक्क सबै कुरा मिल्यो निमोनियाहरू पनि भएको रहेछ सबै कुरा हुँदाखेरि ऊ पूर्ण रूपमा अपाङ्गता भयो त्यसपछि हामीले डक्टर कहाँ अपाङ्गता भएको ठाउँमा बनेता लगायत काठमाडौँ सबैमा उपचार गऱ्यौँ हाम्रो अलिअलि कमाएको पैसा झेरी पैसा सबै ठाउँमा लग्यौँ उपचार गऱ्यौँ पैसाहरू कमिएन विभिन्न ठाउँमा गयौँ पैसाहरू भएन तर यति भयो कि यति भयो कि विशेष गरी यति समय हिँड्यौँ अनि किर्तिपुरमा उहाँ ठुलो राम्रो छ अरे झुल पोखरीमा राम्रो छ अरे भन्दै कहाँ कहाँ छ उपचार गर्ने ठाउँहरू एक्सर्साइज गर्ने ठाउँहरू थेरापीहरू अनि उसलाई डक्टर कहाँ चेक गरेर डक्टरले चाहिँ तपाईँको बच्चालाई चाहिँ छाडेर लागेको यानि कि त्यो एकदमै ऊ भएको हो यस्तो प्रकारको रोगलाई चाहिँ तपाईँहरूले यस्तो प्रकारको औषधि दिनुहोस् भनेर औषधि दिनुभयो त्यो औषधिहरू पनि लगेर हामी खायौँ विभिन्न कुराहरू दियौँ तर त्यसबाट पनि केही भएन अनि अन्तमा साँच्चीकै हामीले हाम्रो दाई एउटा आउनुभयो उहाँ दाईले भन्नुभयो कि तपाईँ चाहिँ यसुमा जानुहोस् यसुमा जानुभयो भने साँच्चीकै निको हुन्छ अनि मैले भने होइन यो नचाहिने कुरा हो झुट कुरा हो कहाँ यसुमा गएपछि निको हुन्छ हाम्रो हजुरबादेखि लिएर हाम्रो बुवा आमादेखि लिएर सबैजनाले यसुमा नजाँदा पनि ठिकै छ त तर म चाहिँ किन जानुपर्ने त्यहाँ भन्ने कुराहरू मैले गरेँ अन्तमा धेरै समय मैले पैसा खर्च गरेँ ठाउँ ठाउँमा अटेरी गरेर छ महिना वर्ष दिन बिताएँ पछि धेरै ठाउँमा घुम्दा घुम्दा पैसा झिप्पै सिद्धियो अनि दाइले भन्नुभयो हाम्रै मेरो श्रीमतीको गाउँतिरको दाइले भन्नुभयो कि तपाईँ चर्चमा जानुभयो भने तपाईँलाई पैसा नि लाग्दैन सित्तैमा निको हुन्छ भन्नु हामीले चाहिँ सित्तैमै खोजेको किनकि हाम्रो पैसा चाहिँ सिद्धिसक्यो अनि त्यो चर्चमा गएदेखि बच्चा चाहिँ एकदम राम्रो भयो त्यहाँनिर धेरै कहानीहरू छ मैले अरू इन्टरभ्यूहरूमा अर्थात् त्यो मैले साक्षीहरूमा मैले दिएको छु अर्थात् तपाईँले क्रिस्चियन आवाजमा गएर अनि धेरैवटा मिडियाबाट तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो साक्षीहरू छन् विभिन्न कुराहरू तपाईँहरूसँग राखिरहेको छु आज चाहिँ तपाईँहरूसँग यो बताउन चाहन्छु म यस्तो प्रकारको भएको मानिस यति कष्टमा दुःखमा समस्यामा भएको थिएँ तर म जब प्रभु पाइसकेपछि मलाई आनन्द शान्ति उत्साह अनि म मर्नुपर्ने म आफैले आफैलाई छातीमा थुकेर हिँडेँ एकदम मेरो दाह्री आउँदैन थियो अनि दाह्री काट्न पैसा एक रुपियाँ पनि लाग्दैन थियो अर्को म कपाल यति लामोसम्म पाल्थेँ त्यो बेला म कपाल एक रुपियाँ पनि लगाएर काट्दिन थिएँ अनि मेरो शरीरमा कपडा दुई जोड बाहेक अरू हुँदैन थियो अनि त्यस्तो प्रकारको मानिसलाई म कपडा पनि धेरै लगाएर सोर गरेको छ खाएर पनि हिँडेको छैन अनि तर मलाई पैसा किन छैन भनेर म आफैले आफैलाई यही छातीमा मैले थुक्थेँ थुक्का तेरो जिन्दगी भन्छ अनि तर कस्तो होस् त भन्थेँ हिँड्थेँ मेरो बानी पछिबाट मैले थाहा पाएँ म कस किन म चाहिँ एकदमै नराम्रो रहेछु किन यस्तो भयो भनेर बुझ्दाखेरि मेरो बानी चाहिँ के छ भने म काम एकदम मेहनतसँग गर्थेँ तर के गर्थेँ ती त्यो पैसा लिने ठाउँमा तिनचोटि बाहेक अरू म पैसा माग्दिनँ थिएँ है पैसै म माग्दिनँ थिएँ कि म पैसा चाहिँ ल अब त्यो ठाउँमा कामै गर्न जान्दथेँ म तिनचोटि माग्थेँ एक महिना दुई महिना काम गरेँ भने तिनचोटि पैसा दिनुहोस् न भन्थ्यो पर्सि आउनु पर्सि दिन्छु भन्नु हुन्छ भन्यो फेरि काम गरेर गरेर पर्सि माग्यो आज भएन पर्सि है अहिले भएन भन्थ्यो हुन्छ भने फेरि अर्कोचोटि भनेपछि मलाई त्यो मान्छेसँग पैसा माग्नु लाज लाग्थ्यो अनि म पैसा माग्ने थिएँ म मेरो कमजोरी चाहिँ त्यो रहेछ अनि त्यसरी मैले काम गर्दै छोड्दै गरेको कारण मैले विभिन्न ठाउँमा दुःख पाएको रहेछ तर जब मैले प्रभु येशूलाई पाएँ अनि मैले
पछिबाट विभिन्न मेरो आफ्नो कामहरु वरदानहरुमा परमेश्वरले तयार गर्न भन्दै मलाई चलाउनु हो त्यो अनुसार म अहिले हिँडिरहेको छु र विभिन्न फिल्महरु मिडियाहरुमा सबै काम गर्दै अहिले मलाई सबै कुरा दिनुभएको छ परमेश्वरले म त्यस्तो व्यक्ति हो कि एक गास खाना खानु र आधी किलो चामल किनेर खाने मान्छे पनि म मसँग 10-20 रुपैयाँ पैसाहरु पाउन पनि कति गाह्रो अवस्था हुन्थ्यो त्यस्तो मान्छे हो म त एकैचोटि अहिले सबै मानिसले कसरी धनी भयो कसरी त यस्तो भयो त्यो मेरो सङ्घर्ष छ मलाई दुःख छ मैले अहिले धेरै धनी भएको मान्छेहरू पनि त्यो कसरी त्यसरी भयो भन्ने कुराहरू छ अनि नराम्रो काम गरेर भन्छ तर सङ्घर्ष छ किनकि मैले त्यो दुःखको कष्टको पाठबाट मैले केही सिकेँ त्यसैले म अहिले सबै कुरामा पोख्त छु सबै कुरामा धनी छु सबै कुरामा राम्रो छु होइन तर म मैले त्यो कष्टको समयबाट मैले सिकेको पाठले गर्दा मलाई अहिले पूर्ण रूपमा धनी होइन तर मलाई कसैसँग दिनुहोस् न भन्नु पर्यो होइन मलाई खाना मेरो परिवारले खान आनन्दसँग छ यो नै भन्छु र मेरो इच्छा फिल्मी इच्छा चाहिँ के हो भन्दा म विशेष गरी फिल्म सानैदेखि इच्छा गर्ने मान्छे थिएँ तर म मरिसकेको थिएँ सबै त्यो मैले सिक्ने क्रममा सबै कुराहरूमा अनि पछिबाट मैले क्रिस्चियन भइसकेपछि अनि मलाई एउटा अफर आयो अनि मैले खेल्नै पर्छ भन्ने कुरा हो मैले सायद मैले खेलेको फिल्म पनि मलाई लाग्छ त्यही नै हो कुमार ब्राह्म सरले तपाईँ खेल्नुपर्छ भन्नुभयो अनि म पहिला यसरी सिकेँ भनेर मैले उहाँलाई सुनाएको छु खेल्नुपर्छ भनेर अनि मैले इसाई चलचित्र झिन्केबाट क्रिस्चियनमा चाहिँ सुरु गरेको तर त्योभन्दा अगाडिदेखि नै मैले अभिनय सिकिसकेको थिएँ त्यो त 17 वर्षको उमेरदेखि नै होइन मैले सिकिसकेको थिएँ अभिनयहरू तर क्रिस्चियनमा अनि मलाई उहाँले भन्नुभएपछि म खेलौँ कि नखेलौँ भने म खेल्दिनँ होला भने पछिबाट होइन प्रभुको निम्ति खेलौँ न भनेर लाग्यो त्यसपछि अनि मैले त्योभन्दा अगाडि उसमा पनि खेलेको थिएँ सेकुलरहरूमा तर क्रिस्चियनमा पाइला टेकेको चाहिँ मैले इसाई चलचित्र झिल्केबाट हो र अहिले 35-30 म्युजिक भिडियो र फिल्म क्रिस्चियनमा मैले खेलिसकेको छु म आफैले डाइरेक्टर गरेको छु कतिवटा म्युजिक भिडियो फिल्ममा भने विभिन्न अवगतै छ तपाईँहरूले सायद नहेर्नु भएको कमी नै होला बादलेको सवारीमा मैले बनाएको हो म्युजिक भिडियो अनि महान छ ईश्वरको प्रेम अनि अरू जुटेको मनभरि लगायत हामी मिलेर धेरैवटा म्युजिक भिडियोहरू फिल्महरू खेल्यो अपेक्षा टु फिल्ममा पनि हामी खेलेको थियौँ तर केही मात्रामा त्यो आइरहेछ युट्युबमा पनि छ अनि अर्को नयाँ सृष्टि मैले खेलेको छ नयाँ सृष्टि अपेक्षा टु अनि जिन्दगीको बाटो गोरेको भन्ने म आफैले बनाएको थिएँ त्यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ युट्युबमा लगायत थुप्रै म्युजिक भिडियोहरू फिल्महरू बनायौँ तर सबैभन्दा हिट र राम्रो चाहिँ बादलीको सवारीमा सबै दर्शकले मन पराइदिने अनि त्यो चाहिँ म एकदमै खुसी छु र आउने दिनमा अहिले वास्तविकताको एक झलक भन्ने फिल्म बनाइसकेको छु सबै ठाउँमा नयाँ फिल्म छ अहिले विभिन्न पोस्टरहरू ट्रेलरहरू त पठाइसकेको छ हामी ठाउँ ठाउँमा तपाईँहरूले देखि पनि सक्नुहुन्छ अहिले चाहिँ मैले वास्तविकताको एक झलक भन्ने फिल्म एकदमै दुःखले कष्टले एउटा कोरोनाको महामारीमा पनि अनि यस्तो उसमा पनि पैसाको अभावमा पनि हामीले त्यो फिल्म निर्माण गरेको मेरो टिमहरू एकदम सक्रिय हुनुहुन्छ उहाँहरू एकदमै प्रफुल्लित उत्साहित हुनुहुन्छ र धेरै पास्टर अगुवाले यो फिल्म बनाउनुपर्छ भन्ने धारणा गर्नुभयो एउटा इच्छा राख्नुभयो मैले धेरै स्क्रिप्टहरू पास्टरहरूलाई देखाएँ उहाँहरू गर्नुपर्छ भन्ने मलाई प्रतिक्रिया दिनुभयो त्यसैले मैले यो फिल्म बनाएको र आजसम्म म खुसी छु आउने दिनमा फिल्म आउँदैछ झनै खुसी छु होइन दुःख कष्टले मैले ल्याएको फिल्म हो र एउटा त्यही अपाङ्गता भएको बच्चा पहिला चाहिँ एकदमै गाह्रो थियो उसलाई खान सक्दैन थियो डक्टरले खाँदैन पनि र भकुन्डो हुन्छ आँखा देख्दैन भन्ने त्यो बच्चालाई जब चर्च लगिसकेपछि त्यहाँ आँखा देख्ने भयो ऊ खान सक्ने भयो समातिदियो भने हिँड्न सक्ने भयो अनि एकदमै बुबा आमा
यसरी बोल्ने कोही मान्छे आयो भने बोल्ने यस्तो प्रकारको चाहिँ भयो तर तपाईँ हामी जस्तै दोहोरी बोल्न सक्ने चाहिँ भएन अनि त्यो पनि एउटा प्रभुको अनुग्रहले त्यति भए पनि हामी खुसी छौँ किनभने उसले अरूले जस्तो ओछ्यानमा पिसाब पिसाब गर्दैन उसले भन्छ होइन त्यति भन्दा पनि एउटा परिवारलाई राम्रो कुरा हो र डक्टरले बोल्दैन आँखा देख्दैन भन्ने डक्टरै पछि लगेर हामीले उहाँलाई नै चेक गराउँदा उहाँलाई नै गर्दा यसले आँखा नै देख्छ यसले बोल्नु नै सुरु गरेछ अचम्म भयो भनेर भन्नुभयो त्यो पनि प्रभुबाट अचम्म आश्चर्य कुरा हो त्यसैले प्रभुमा म जबदेखि पाइला टेकेँ जब प्रभुमा म ग्रहण गरेँ बक्तिस्मा लिएँ एकदमै राम्रो लाग्यो मेरो चर्च चाहिँ साल एजी वर्ष खसी बजार हो मेरो पाठशाला ज्योति कुमार सुनवार उहाँ स्वयं आफै पनि गायक हुनुहुन्छ उहाँले मलाई कतिपय साथीभाइले भन्नुहुन्छ कि तपाईँलाई पास्टरले घरको परिवारले अरूले रोक्दैन यस्तो फिल्म खेल्नुहुन्छ तपाईँ ठाउँ ठाउँमा सेकुलर पनि खेल्नुहुन्छ हो मैले सेकुलर पनि खेलेको छु सेकुलर र क्रिस्चियन गरेर मैले 65 भन्दा बढ्ता फिल्म म्युजिक भिडियो गरिसकेँ तर पनि अब यो छ कि अझै मेरो तिर्सना चाहिँ हाम्रो सेकुलरतिर भन्दा पनि पायो भने राम्रो कन्टेन्ट पायो भने म सेकुलरमा पनि नराम्रो भन्दिनँ म खेल्छु केही छैन म कलाकार हो म सबैतिर खेल्न सक्छु तर विशेष चाहिँ मेरो प्राथमिकता चाहिँ क्रिस्चियनिटी हो किनभने मैले प्रभुको निम्ति केही गर्नुपर्छ मैले सुटिङ गरेर दौडिराखेको बेलामा मैले फाइट हानिराखेको बेला मैले केही कुरा गरिराख्दाखेरि मैले जे गरे पनि प्रभुको निम्ति गरेको छु भने मलाई खुसी आउँछ एउटा फिल शान्ति आउँछ तर अरूमा चाहिँ म कुदिराख्दा पनि एउटा पैसा दिन्छ क्या उहाँबाट चाहिँ एग्रिमेन्ट गरेरै पैसा दिन्छ अनि त्यहाँबाट चाहिँ पैसा आएको कारण मलाई लाग्छ कि म पैसाको लागि कुदिरहेको छु त्यसैले त्यहाँ अलिकति डिफेन्स छ तर पनि केही समय अगाडि मैले जति म्युजिक भिडियो फिल्म क्रिस्चियनिटीमा बनाएँ सबै मैले सेकुलरमा फिल्म खेलेर अनि क्रिस्चियनिटीमा लगानी लगाएको छु अनि मलाई बादलको सवारीमा 1 रुपियाँ पैसा पनि मलाई आएको छैन किनभने मैले अरू साथीभाइसँग मिलेर गरेको छु कति दिदीबहिनी सबैसँग मिलेर गरेको टिममा गरेको हो उहाँहरूलाई पनि 1 रुपियाँ पैसा गएको छैन र मलाई पनि 1 रुपियाँ आएको छैन यो चाहिँ एउटा पूर्ण रूपमा स्वतः यो चाहिँ सेवाको लागि प्रभुको निम्ति भनेर सुम्पिएको जस्तै गरेर हामीले दिइरहेको छौँ त्यसैले आज यो दिनसम्म विशेष गरेर प्रभुले मलाई एकदमै आशिषमय तरिकाले राख्नुभएको छ खुसी लाग्यो विशेष तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई जय मसिंह नमस्ते भन्न चाहन्छु र आउने दिनमा यस्तै मेरो साक्षीहरू धेरै छ तर पनि मैले थोरै तपाईँहरूलाई पस्किएँ र म धेरै कष्टमा थिएँ दुःखमा थिएँ सुरुमा र मेरो तृष्णा एकदमै केही गर्छु भन्ने थिएँ तर पनि म गर्न सकिरहेको थिएन हताश थिएँ एकदमै निराश थिएँ तर पनि परमेश्वरले मलाई परमेश्वरमा ग्रहण गरिसकेपछि मलाई उचाल्नुभयो त्यहाँदेखि म फेरि पनि एउटा राम्रो जीवन जिएर अहिलेको जीवन चाहिँ मैले भनिसकेँ म कहीँ नभएको धनी होइन तर मेरो परिवार र मलाई खाना पुग्ने पूर्ण रूपमा परमेश्वरले काठमाडौँमा सानो घाँस बाँस कपास पनि दिनुभएको छ म त्यसरी बस्न सक्ने एउटा प्रभुले बनाउनु भएको छ आउने दिनमा तपाईँहरूलाई यस्तै यस्तै भिडियो अनि नयाँ फिल्म अर्को फिल्म पनि बन्दैछ अनि टेलिसिरियल क्रिस्चियन टेलिसिरियल छैन र मेरो तिर्सना क्रिस्चियन टेलिसिरियल पनि बनाउने हो आउने दिनमा अझै तपाईँहरूसँग नयाँ नयाँ कुरा पस्किँदै जानेछु र तपाईँहरूसँग मेरो लिडर मिडिया www.leadermedia.com तपाईँले गएर हेर्नुभयो भने हरेक दिन नयाँ नयाँ समाचारहरू आइराखेको हुन्छ त्यो चाहिँ सेकुलरबाट हो सबै मानिसले हुने गरी हो र लिडर मिडियामा अर्को लिडर मिडिया छ हाम्रो क्रिस्चियन च्यानल त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र आउने दिनमा म अझै पनि राम्रो गर्ने तपाईँहरूसँग अझै नजिक हुने तपाईँहरूको प्रत्येक मण्डलीमा प्रत्येक ठाउँमा म विक्रम राणा मगर अवश्य पनि तपाईँहरूसँग आउने सोच गरिराखेको छु त्यो दिन त्यो समय र सबै युवालाई अझै जागरुक बनाएर जे इच्छा छ त्यो युवालाई अझै हामीले नयाँ नयाँ कुराहरू पस्किने सबै क्रिस्चियन जवानहरूलाई चाहिँ अझै सक्रिय बनाउने मेरो एउटा जोस एउटा चाहना हो त्यो अवश्य मैले सर्ट मुभी कम्पिटिसन हुन्छ कि केही कम्पिटिसनको कुराहरू लिएर तपाईँहरू सबैसँग रहेर आउने दिनहरूमा अझै नयाँ काम गर्नेछौँ प्रार्थना गरिदिनु होला सम्पूर्ण अभिषिक्त जन परमेश्वरको जन
पास्टर लिडर को हम संपूर्ण विशेष धन्यवाद मेरे निम्ति प्रार्थना करूँगा आने दिन में तपाईहरुसँग अवश्य भेट्ने छु यस्तै यस्तै भिडियो साक्षी र नया फिल्म का साथ आने हस्त सब संपूर्ण अमिश्वर जन्म अभिषिक्त जन्म पास्टर मेरे न्यानो न्यानो अभिवादन साथ जयमसी।